सरकार दह्रो हुन्थ्यो र कानुनी राज हुन्थ्यो भने त्यतिले नै प्रक्रिया अगाडि बढाउन पर्याप्त थियो। त्यो भिडियो हेर्नु भएको छैन भने हेर्नु होला, लिंक तल डिस्क्रिप्सनमा पनि म राखिदिन्छु। आजको यो भिडियो त्यही भिडियोको दोस्रो पार्ट हो। आजको यो भिडियोमा त्यो भिडियो निस्किसकेपछि भएका केही डेभलपमेन्टहरू, त्यो भिडियोमा भनिएको भन्दा अरू 3वटा कम्पनीहरूमा उनले पेश गरेका नागरिकताहरू पनि झुटो भएको र त्यसैको कारणले उनले अहिलेसम्म गरेका जति पनि लगानीहरू छन् ती लगानीहरू समेत जोखिममा पर्न सक्ने, अनि त्यो भन्दा पनि ठुलो कुरो उनको जुन नागरिकता छ वंशजको आधारमा लिएको नागरिकता, त्यो वंशजको हुनै नसक्ने र सिधै कारबाहीको दायराभित्र आउन सक्ने केही आधारहरू मैले यो भिडियोमा देखाउने छु। ढिलो नगरिकन आउनु सुरु गरौँ। उनले लगानी गरेको कान्तिपुर टेलिभिजन, कान्तिपुर पब्लिकेसन र कान्तिपुर एफएम को लगानी शेयर दर्ता प्रमाणपत्रबाट। अघिल्लो भिडियोमा जस्तै यहाँ पनि केही कुराहरूमा प्राइभेसीको कारणले छोपेर देखाउँदैछु, तर आवश्यक परेको खण्डमा हामीसँग यी सबका कागजहरू सुरक्षित छन्। यो हो कान्तिपुर टिभी प्राइभेट कम्पनीबाट पब्लिक कम्पनी हुँदाखेरि